वर्ष अघि मक्कानपुरका दुई दिदी बहिनी र पोखराकी एक किशोरी सँगसँगै बेपत्ता भए। दलालको चङ्गुरमा परेर भारतको वेश्यालयमा बेचेका मक्कानपुरका दिदी बहिनी मध्ये दिदी र पोखराकी एक किशोरी करिब डेढ महिना अघि वेश्यालयबाट उम्किन सफल थिए। उनीहरूलाई शनिबार मानव बेचबिखानको क्षेत्रमा कार्यरत विश्व सेवा विस्तार संस्थाले अभिभावकको जिम्मा लगाएको छ। मकानपुरकी दिदी बहिनीहरूमध्ये बहिनी चाहिँ अझै भारतको वेश्यालयमै छिन्। चार वर्ष अघि सुनौली नाका हुँदै यी दिदी बहिनीलाई दलालले दिल्ली पुर्याएको थियो। उनीहरूको बेचबिखानमा परिवारकै सदस्यको संलग्नता रहेको आशंका गरिएको छ। दिदीलाई 3 र बहिनीलाई 2 लाखमा बिक्री गरिएको बुझिएको छ। विश्व सेवा विस्तार संस्थाका एक कर्मचारीले जानकारी दिए यो अपराधमा परिवारकै व्यक्ति प्रत्यक्ष जोडिएको अनुसन्धानबाट खुलेको छ। दलालले केही समय दिल्लीको एउटा भाडाको घरमा बन्धक बनाएर राखेको थियो। त्यहीबाट दलालले असमको सिन्चर वेश्यालयमा बिक्री गरेको थियो। कति मूल्यमा बिक्री गर्यो भन्ने कुरा किशोरीलाई पनि थाहा छैन। विश्व सेवा विस्तार संस्थाका कर्मचारीले भने दुवै दिदी बहिनी सिन्चरको वेश्यालयमा बेचेका थिए। पछि दिदीलाई सिल्चरबाट कोचबिहार लगियो। बहिनी भने उतै छुटिन्। त्यही भेटिएकी थिइन् पोखराकी 17 वर्षीय किशोरी। पोखराकी किशोरीलाई पनि सुनौली नाकाबाट भारत छिराएर सोझे असमको सिन्चरमा बेचिएको थियो। ती किशोरीकी आमा दोस्रो बिहे गरेर गएकी थिइन्। छोरी हराएपछि बुबाले छोरी आमाकै साथ लागेर गइन् भन्ने सोचेछन्। तर यथार्थ फरक थियो। उनी दलालको चङ्गुरमा फँसेर भारतको वेश्यालयमा बेचेकी थिइन्। बहिनी बेचेको कुरा वर्ष दिन अघि मात्रै थाहा पायौँ। दिदीले भनिन् बहिनीले एक दिन फेसबुकमा भोइस म्यासेज पठाएपछि मात्रै उनी बेचिएको थाहा लाग्यो। एक वर्षदेखि दिदी बहिनी निरन्तर फेसबुकमा गफिँदै थिए। बहिनीलाई कसरी उद्धार गर्ने भन्ने चिन्ताले उनी दिनरात तडपिरहेकी थिइन्। अचानक एक महिना अघि भारतबाट अपरिचित नम्बरबाट फोन आयो। उनले उठाइन्। फोन गर्ने व्यक्ति भारतको सिन्ने नामक संस्थाका कर्मचारी थिए। ती कर्मचारीले भने तपाईँको मान्छे हामीले उद्धार गरेका छौँ, लिन आउनुहोस्। बेचेकी बहिनीलाई घर फर्काउन पाइयो भनेर दाजु उत्साहित हुँदै पोखराबाट आए। तर लामो कानुनी प्रक्रियाका कारण बहिनी नलिकन निराश भएर घर फर्किए। लामो समयपछि बहिनीसँग भेट्दा शनिबार उनी निकै भावुक देखिन्थे। माया मारिसकेकी बहिनीलाई भेट्दा सपना जस्तो लागेको छ, उनले भने। नेपाली चेलीलाई भारतीय दलालले भारतका विभिन्न वेश्यालयमा पुर्याउँथे। कहिले कलकत्ता त कहिले कुचबिहार। त्यही सिलसिलामा उनीहरूलाई पश्चिम बङ्गालको कुचबिहारको वेश्यालयमा ल्याएको थियो। डेढ महिना अघि उनीहरूलाई लिएर भारतीय सहर चार्दै दलालको कोभिडका कारण अचानक मृत्यु भयो। त्यसपछि वेश्यालयबाट उम्किने उनीहरू भागेर सोझै नेपाल छिर्न लाग्दा पूर्वी नाका पारी पानी ट्याङ्कीका सुरक्षाकर्मीले रोक्यो। उनीहरूको साथबाट भारत 2,15,300 बरामद गरिएको थियो। सुरक्षाकर्मीले पक्राउ गरी बेचबिखन विरुद्ध कार्यरत भारतीय संस्था सिन्नेलाई जिम्मा लगाएको थियो। कोलकातास्थित महावाणिज्य दूतावास सङ्घको सहकार्यमा करिब एक महिना लामो प्रयत्नपछि उनीहरू घर फर्किएका अभिभावकको जिम्मा लगाइएको थियो। विश्व सेवा विस्तार संस्थाका संयोजक सरस्वती मानन्दले जानकारी दिनुभयो। उनले उनीहरूलाई बिक्री गर्ने दलालको पहिचान गरी थप कानुनी प्रक्रिया अघि बढाइने पनि जनाएका छन्। शनिबारै भारतको कोलकाताबाट रोल्पा र धनुषाका 2 बालक र जलपाइगुडीबाट 5 थरका अर्का बालक गरी 3 बालक महावाणिज्य दूतावासको सहकार्यमा विश्व सेवा विस्तार संस्थाले उद्धार गरेको फिल्ड इन्चार्ज इन्द्र बस्नेत कुमारले जानकारी दिएका छन्। यसअघि गत वैशाखमा पनि संस्थाले भारतको वेश्यालयबाट गरे किशोरी र बालबालिका घर फर्काएको बस्नेत जनाए। यो समाचार पर्वत पोर्तेले यी कान्तिपुरमा लेख्नु भएको छ। विश्व सेवा विस्तार संस्थाको यो शाखा कार्यालयका कर्मीटामा यति बेला हामी छौँ। भर्खरै यो संस्थाले चाहिँ केही बालबालिकाहरूलाई चाहिँ उद्धार गरेर ल्याएको छ। आज हामी यही विषयमा केही कुराकानी गर्छौँ। एकजना हाम्रो तपाईँले देखिरहनु भएको छ स्क्रिनमा दाई हुनुहुन्छ। उहाँको बहिनीलाई पनि केही वर्षदेखि हराउनु भएको थियो र यही संस्था मार्फत चाहिँ आज उद्धार भएको छ। उहाँले आफ्नो बहिनीलाई केही वर्ष पछाडि भेट्नु भएको छ। यो खुसीको समाचार पनि रहेको छ र यो तपाईँमा आज हामी प्रस्तुत गर्दैछौँ र कसरी उहाँ हराउनु भएको थियो आज जुन बहिनी भेट्दाखेरि उहाँको मनमा एकदमै धेरै खुसी पनि छ। हामी त्यो खुसी पनि तपाईँमा आजमा साथमा लागिरहेका छौँ र यहाँलाई स्वागत छ। जस्तो अब हजुरको बहिनी चाहिँ 2-3 वर्षदेखि हराएको भनेको ठ्याक्कै कहिलेदेखि हराउनु भएको
भन्न खोजेको तपाईँको जो काकी हुनुहुन्छ होइन काकी पनि हराउनु भयो र अर्कोसँग बिहे भएपछि त्यहीसँग जानुभयो होला छोरीलाई पनि लानुभयो होला भन्ने तपाईँको शङ्का तर त्यो शङ्का विपरीत अझै होस् बेचिनु भएको रहेछ भन्ने कुरा थाहा हुनुहुन्थ्यो त्यति बेला चाहिँ हजुर अहिले तिन चार वर्ष भइसकेको छ पढ्दै हुनुहुन्थ्यो कि पढ्दै थियो तालिम गरिरहेको थियो अब अहिले चाहिँ अब यहाँको काकाको छोरी भन्नुभयो उहाँ चाहिँ अब त्यही घर बस्ने घर चाहिँ घर छ बाबा हुनुहुन्छ बाबा अहिले यहीँ आउनुहुन्थ्यो के अरे खुट्टाको इन्फेक्सन भएर
कस्तो लामो समय पछाडि आफ्नो बहिनीलाई भेट्दाखेरि त्यो कस्तो महसुस हुँदो रहेछ? खुसी लाग्छ नि, हराएको मान्छे भेट्न पाउँदा धेरै खुसी लाग्छ नि। विशेष सेवा विस्तार संस्थाले अब यसरी ल्याएर हामीलाई बुझाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि नै हामीले आफ्नो बहिनीलाई सकुशल भेट्न पाएको छौँ। अन्तिममा चाहिँ जति पनि अभिभावकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि आफ्नो बालबालिकाहरू भनौँ न होइन, उहाँहरूलाई यसरी भारतमा गएर विभिन्न काममा फसेको धेरै उदाहरणहरू आइरहँदाखेरि चाहिँ यहाँले चाहिँ आफ्नो बहिनीलाई पनि भेट्नु भएको छ, यो खुसी पनि छ होइन। सँगसँगै चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त आफ्नो फ्यामिलीले आफ्नो बच्चाहरूलाई राम्रोसँग केयर गर्नुपर्छ होइन, कुनै पनि कारणहरूबाट ललै फकै होइन अरूको लोभ लालचमा पर्न दिनु हुँदैन। आफ्नो गार्जेनले आफ्नो बच्चाहरूलाई राम्रो वातावरण दिएर हुर्काउन सक्यो भने कुनै पनि चिजबाट फस्न सक्दैन। अब कतिपय छन् यस्तरी पनि फँसेकाहरू छन् लोभ लालचबाट, उहाँहरू होइन यस्तो कुराहरूबाट नफस्नुहोस्। आफ्नो बालबच्चाहरूलाई राम्रोसँग केयर गरेर के कस्तो गरिरहेको छ उहाँहरूलाई नि राम्रोसँग जानकारी लिइराख्नुहोस्। हुन्छ कति फगाउने मान्छेहरू हुन्छ नि त, उनीहरूले लोभ लालच देखाएर अब यसरी नै अहिले हाम्रो बहिनीलाई जसरी उद्धार गरेको त्यसरी नै उद्धार गर्ने धेरै छन् होला होइन। त्यही भएर आफ्नो फ्यामिलीले आफ्नो बच्चाहरूलाई राम्रोसँग हेरविचार गर्नुहोस्। त्यही नै।